गर्छौँ त्यसको सो बिग क्वेसन व्हाई पिपल लुज मनी इन द स्टक किन धेरै जसोले चाहिँ मलाई घाटै भयो भन्छ के थोरैले चाहिँ कमाउने धेरैले गुमाउने किन हुँदो रहेछ कारण के होला यो लेमेनबाट भनौँ सर हजुर एकदम लेमेन तरिकाले तपाईँ आफ्नो एक्सपिरियन्स भन्दा नि हुन्छ तपाईँले कुन स्टकमा चाहिँ धेरै गुमाउनु भएको थियो किन गुमाउनु भयो त्यसको कारणहरू के होला किन्न नजानेर अब हाई लेभलमा किनेको रहेछ एउटा कुरो एउटा दोस्रो कुरा चाहिँ के हो भने नाफा भइसकेपछि पनि हामी बेच्न नसक्ने अलिकति अझै बढ्छ कि भनेर हजुर त्यो गरिँदो रहेछ अनि अघि सरले भने जस्तो के भने एउटा किनो अनि घाटा भएपछि अब लङ टर्मको लागि भनेर राखेको अनि त्यस पछाडि त्यो साउ आइसकेपछि बेचिदियो जबकि त्यो भर्खर बुलिसमा जाँदो रहेछ म डरलाग्दो सिबिबिएल बिएसमा यो ग्रामीण विकासमा फसेँ सर यसै पालि पनि 4 वर्ष अगाडि यो 900 कतिको किनेको थिएँ सर अब साउ आएर पाक्को बेच्दिने म त 3 लाख रुपैयाँ जति घाटा भयो 1000 किलो हेर्नुस् है सो इट्स भेरी गुड लर्निङ है एकदमै लर्निङ राम्रो लर्निङ सर अर्को कुरा चाहिँ अब हामीले जति होल्ड गरिराख्दाखेरि पनि त्यो शेयर फ्लक्चुएसन नभएपछि चाहिँ मान्छेलाई अलिकति हेरेसमेन्ट हुने अनि उसले चाहिँ बेचिदिने क्या अनि जब अनि बेचिसक्यो अनि त्यहाँबाट अनि फेरि प्राइस बढ्न थाल्यो क्या अनि सर एक्ज्याक्टली त्यो सबै कुरा हामी आज डिस्कस एकदम इम्पोर्टेन्ट क्लास बुझ्नुहोस् यस्तैबाट हामीले लर्निङबाटै अर्निङ गर्ने है सो एकदमै राम्रो कुरा गर्नुभयो दुवैजनाले ल म त्यसको कुराहरू चाहिँ पोइन्ट वाइज समराइज पनि गर्छु है मेरो चाहिँ आज नै सर हजुर टङ्क सरको केही छ अनुभव त्यस्तो मैले भने त सर ए केदार सरको त्यसो भए म त उस्तै लाग्छ क्या सर मैले चाहिँ अलिकति हजुरसँग त्यहाँ च्याटमा पनि अलिकति सल्लाह त लिएँ सुरुमा हैन हजुर तर समग्रमा सुन्नमा आएको कुराहरूलाई पनि यो मान्छेको फिलोसफी अनि मार्केटको फिलोसफी पनि काम गर्दै जाँदाखेरि अलिकति अनुभवले पनि पहिला चाहिँ मैले के गर्थेँ भने यो कुनै शेयर बेच्नु पर्यो भने पनि हजुर यो घट्यो हिजोको दिन घट्यो भने चाहिँ आज बेच्नुपर्छ यो अब राख्नु हुँदैन भन्ने मनमा लागेपछि दिनभरिको बजार हेरेर अन्तिममा बेच्ने मैले गर्थेँ कि हजुर अनि कहिलेकाहीँ बिचतिर बेच्ने यस्तो गर्थेँ कि हजुर तर अब प्र्याक्टिकल्ली गर्दै लाँदाखेरि के अनुभव हुँदै आयो भने यदि कुनै शेयर यदि क्रमशः दिने पछि घट्दैछ भने हजुर त्यो पुस सेल गर्ने मान्छेहरू जसले टोपी लगाउनु भन्छ नि हाम्रो भाषामा टोपी लगाउनेहरूले चाहिँ प्री ओपनिङ सेसनमा फुल बढाएर निकाल्छन् ए बढ्ने पो रहेछ भनेर मान्छेले रोक्छन् र अझै किन्छन् र त्यो बेलामा बेच्न सकिन्छ भन्ने चाहिँ यिनीहरूको साइकोलोजी हुन्छ भन्ने कुरा चाहिँ मैले पढेँ है कतै जेसुकै होस् घाटा नाफा फाइनल्ली जेसुकै होस् मलाई आउने आएकै छ मैले त 1000 भन्दा कम पैसामा किनेको हो 1000 कि त शेयर दुईटा मेरोको र जीबीएल बीएस थियो मसँग 500 अनि मैले आखिर जति भए पनि नाफा छ 20 दिन पनि भएको छैन 20-25 दिन यस्तै भयो होला मैले किनेको जेसुकै होस् जति आउँछ म बेच्छु तर फर्स्टमा 11 बज्दाखेरि म बेच्छु जे दाम हुन्छ भन्ने मैले सम्झेको थिएँ हजुर अनि सुरुमा त तपाईको बाहिरै छैन हेर्नु है अब मैले के गर्दै भने मेरोको सुरुमा राखिदिएँ 1085 मा 1080 मा 1075 मा 1080 मा 1075 मा मिलाएर राखिदिएँ के 200 100 गरेर सुरुमै अनि तपाईको जीएलबीबीएसएल को पनि 1070 मा 1065 मा 1060 मा पारेर राखिदिएँ हजुर आठफुटे तान्दिहाल्यो अब अहिले लास्टमा हेर्नु त 1000 रुपैयाँमा लास्टमा बन्द भयो हजुर अब यता अर्को पनि तलै बन्द भएको छ मेरो पनि हजुर यो के हुँदो रहेछ भने घट्दै गरेको बजारमा चाहिँ प्री ओपनिङमा अलिकति उचालेर जसको त्यो ठुलो स्टकवालाहरूले चाहिँ बेच्नको लागि चाहिँ अलिकति उचाल्छन् भन्ने चाहिँ अलिअलि सुन्नमा आएको थियो किन्नु छ भने अलिक बिच टाइमतिर बजारलाई अब्जर्भ गरेर बिचेर त्यो पनि आफ्नो भ्यालुमा आयो भने किन्नु पर्ने रहेछ हजुर के किन्ने भन्ने डिसिजन चाहिँ राति गर्नुपर्ने छ अघिल्लो दिन हजुर
कतिमा किन्ने, कतिदेखि कति बिचमा किन्ने पनि राति नै डिसिजन हो। त्यो आफ्नो भ्यालुमा आएन भने किन्नु नै हुँदो रहेछ कि। हजुर हजुर होइन, यो एउटा मैले यो 3-4 महिनामा नयाँ कुरा सिकेको। पहिलाको चाहिँ मेरो हुन त म 2016 देखि पसेको। पहिला के थियो भने म किनेको स्टक हतपत्त बेच्दैन थिएँ कि। हजुर किनिदियो 500 किता किनिदियो, कुनै 1000 किता बजारमा हल्ला हुन्छ नि यो चाहिँ बढ्छ अरे भनेर, त्यही किनिदियो अनि आनन्दले बस्यो, बोनस खायो, के गर्यो गर्दा गर्दै तपाईँको मैले 925 रुपियाँमा किनेको एनआइबी हजुर 4 वर्षको बोनस सोनस सबै थोक गरेर डब्ल्युएसिसी गर्दा 502 रुपियाँ भएछ। जब म अब ट्रेडिङ गर्छु भनेर 3 महिना अगाडि म मार्केटमा आएँ, त्यतिखेर यसो हेर्दाखेरि त बाप्रे, त्यतिखेर किनेको आज पनि बढी दाम छ, 420 छ। 15-20 दिन हेरिसकेँ, केही चटपटाउँदैन। अनि हिस्ट्री हेरेँ, के गरेँ, त्यसको बारेमा पढेँ, 1-2 जना अलिक पुराना खेलाडीहरूलाई सोधेँ पनि यो यस्तै हो, अब कुन दिन बढ्यो भने 50-60 रुपियाँ बढ्न सक्ला, यस्तै जवाब आयो। मेरो पालो फ्याट्टै मैले बेचिदिएर सबै बेचिदिएर त्यही दिन नोबेल ब्याङ्क किनिदिएँ। नोबेल ब्याङ्कले मैले किनेको, नोबेल ब्याङ्कले किनेको 10-11 दिनमै त्यसले लस गरेको सबै पैसा दियो कि नोबेल ब्याङ्कले। अनि मैले इन्क्लड आधा बेचिदिएँ र त्यो मेकअप भयो। मैले एकचोटि 1000 किता एनआइबी को बेच्दाखेरि 80,000 घाटा खाएर बेच्यो है। अब यो चाहिँ कामले, प्र्याक्टिसले नै जनाउँदो रहेछ। अब कहिले काहीँ रिस्क पनि मूलिन्छ। अब हेर्नु है, तपाईँको एनआइएल मैले अस्तिदेखि हेरेको, यसको वाच पोइन्ट कहाँनेरि किन्ने भनेर मसँग अलिकति थोरै 200 किता सेयर थोरै थियो, 1210 रुपियाँमा किनेर राखेको। त्यतिखेर पैसा बजेट कम भयो, 200 किता मात्रै किने। अनि आज चाहिँ यो बेचेको पैसा उब्रिएपछि अब केमा हाल्ने भन्दाखेरि एनआई हेर्दाखेरि ठ्याक्कै क्रसओभर भएको रहेछ, अल टाइम हाई भएर माथि गएको रहेछ। सरलाई अलिकति मेसेज लेखेँ, रिस्क चाहिँ हो तर ठिकै हो, स्टक चाहिँ प्रफिट चाहिँ न्युज चाहिँ राम्रै आएको छ भन्नुभयो। त्यति भएपछि मलाई आँट भयो। तर के भयो त भन्दा हिजो बेलुका हेर्दाखेरि अस्तिको सिनारियो अनुसार चाहिँ मैले त्यो ठ्याक्कै आयो भने क्लोज भएको छ यो 1560-70 को हाराहारीमा। 1600 बढ्यो भने पनि 1600 चाहिँ किन्छु भन्ने हिसाबले आएको थियो, तर आज 1680 रुपियाँमा परेँ म। अब त्यो के त भन्दा ठ्याक्कै आफूले भनेको मूल्यमा त पाइँदैन। कहिलेकाहीँ चाहिँ रिस्क पनि बिहोर्नु पर्छ। अब किन भन्दा मेरो सबै मिलाउँदा 300 आज किने, अस्ति 200 थियो, 500 भयो। अब सबै मिलाउँदाखेरि मेरो 1500 पर्यो। अब 1500 सम्म घटेर आएछ भने म राख्छु, 1500 बाट उँधो लाग्न थाल्यो भने बेचिदिन्छु भन्ने आँटले मैले गरेँ। कहिलेकाहीँ चाहिँ रिस्क पनि मोल्नै पर्छ सर। हजुर हजुर, ठिकै छ सर। मेरो ल एकदमै धन्यवाद। अब के मनोजजीको पनि छ केही? सर नमस्ते। सर अब किन लस गर्दाखेरि 1-2वटा पोइन्ट चाहिँ सायद ओभर ट्रेड पनि गरेर हुनसक्छ होला होइन। अब हामीसँग थोरै क्यापिटल हुन्छ, अब धेरै किनेर हामीले लस बेयर पनि गरेको हुनसक्छ नि होइन सर? त्यो एउटा। अनि ट्रेन्ड पनि हामीले सायद फलो गरेनौँ भने, अब ट्रेन्ड फलो गरेनौँ भने, अब हेरिरहेको छैन भने त्यसले पनि हामीलाई लसै गराउँछ होला ट्रेन्ड, किनभने अब यसमा त ट्रेन्ड इज फ्रेन्डै भनिन्छ। एकदम सही। अर्को कुरा भनेको चाहिँ अब यसमा हामीले म्याक्सिमम चाहिँ अब टेक्निकल एनालाइसिस चाहिँ गर्छौँ। अब आफ्टर टेक्निकल एनालाइसिस अब मार्केट कहाँ जान्छ त मार्केटलाई छोड्ने। टेक्निकल एनालाइसिस पनि हामीलाई गर्नु अलिकति नजानेर अथवा ल्याक अफ टेक्निकल एनालाइसिस नलेज भएर, स्किल्स भएर पनि हुनसक्छ सर। एक्ज्याक्टली। अनि अर्को फन्डामेन्टल नलेज न्युज पनि एकदम म्याटर गर्छ होइन। अब हामीले टेक्निकललाई मात्र जाने, टेक्निकल त आफ्नो ठाउँमा छ, सडनली अब त्यो बेलामा फन्डामेन्टल बाहिर न्युजहरू पनि अब तलमाथि हुँदाखेरि त्यसले पनि असर गर्छ होला सर? एकदम गर्छ। अनि अर्को कुरा चाहिँ सर, हामीले कस्तो हुन्छ भन्दाखेरि डिसिप्लिन, मतलब कति किन्ने के किन्ने डिसिप्लिन फलो नगरेर पनि हुनसक्छ होला सर। किनभने हामीले किन्दाखेरि टिपी र जुन हाम्रो टेक प्रफिट र स्टप लस हुन्छ त्यो पनि हामीले मेन्टेन गरेन भने एसएलमा धेरै लस हुनसक्छ सर। जस्तो कि हामीले प्रफिट र जुन हाम्रो रिवार्ड्स र जुन लसेस पर्छ हो त्यसमा हामीले कतिसम्म चाहिँ हामीले लस लिने हो त्यो हामीले नै डिफाइन गर्ने हो नि सर यसमा होइन। किनभने टिपी र एसएल हालिन्छ भने त्यो टिपी पनि प्रफिट पनि हामीले डिसाइड गर्ने भयौँ र त्यही अब एसएल पनि हामीले नै डिसाइड गर्ने भयौँ। अब त्यसमा अब एसएल चाहिँ अब हामीले धेरै लियौँ, अब त्यसको रिवार्ड चाहिँ कम छ, त्यसले गर्दाखेरि पनि हाम्रो धेरै लसै हुन्छ होला सर। प्रफिट जस्तो कि अब एक्जाम्पल 10वटा लियौँ, 10वटा ट्रेड लियौँ, 10वटा ट्रेडमा
10वटा ट्रेडमा तपाईँको 8वटा प्रफिट भयो, 8वटा प्रफिट भयो, 2टा लस भयो, तर 8वटा त प्रफिट भएको देखियो तर 2टा लस भएको छ। अब ट्रेडको हिसाबले हेर्ने भने त यो 8वटा मेरो प्रफिट भयो भनिन्छ, भरे 2टा ट्रेडले एसएल चाहिँ हामीले धेरै नै लुज गर्यौँ भने त्यसले त्यो 8वटा ट्रेड को प्रफिट बराबर लसमा गइसकेको हुन्छ सर। एकदम ल यो होला सो सब कुराहरू इन्क्लुड गरेको छ। सो हामी कारण खोज्दैछौँ है, त्यो कारणलाई चाहिँ हामी सल्भ पनि गर्दै जाउँला है। सो ट्राइङ टु मेक मनी क्विकली क्या भन्नु मतलब स्टक मार्केटबाट चाहिँ म छिट्टै कमाउँछु भन्ने जब मेन्टालिटी हुन्छ एन्ड यु टेकिङ अ रिस्क होइन, तपाईँ एक रिस्क धेरै लिनुहुन्छ। सो जब रिस्क लिनुहुन्छ तब के हुन्छ त त्यो रिस्क रियालिटीमा पनि चेन्ज हुनसक्छ। अनि रिस्क म्यानेजमेन्ट थाहा छैन उसलाई, स्टप लस थाहा छैन, त्यसपछि के हुन्छ त इज लुजिङ। फाइनेन्सियल प्लानिङ छैन क्या भन्नु मतलब भरभरको पैसा स्टकमा लगाइदियो, घट्यो भने चाहिँ म एभरेजिङ गर्छु भन्ने पनि छैन है। अनि कहिले जस्तै अब अर्को प्लानिङको कुरा गर्दाखेरि म डिबेन्चरमा पोर्टफोलियो डाइभर्सिङ गर्छु त्यो पनि छैन है। अब प्रफिट आयो त्यो प्रफिटलाई चाहिँ म कहाँ लगानी गर्छु त्यो पनि केही पनि थाहा छैन। त्यो फाइनेन्सियल प्लानिङ हुनुपर्छ है, त्यो कुरा आयो। अर्को चाहिँ फ्री टिप्स, फेसबुकहरूमा फ्री टिप्स पाइन्छ जति नै पाइन्छ, यसो फ्री टिप्स लिन थाल्यो, यो सेयर किन्नुहोस् बढ्छ यहाँसम्म बढ्छ। सो मेबी त्यो टाइममा चाहिँ उसले बढ्छ भन्यो एन्ड देन सडनली किन्यो, त्यसपछि बढ्यो, अनि उसले चाहिँ सेल यो पोइन्टमा गएर सेल गर भनेर भन्दैन है। अनि त्यसपछि उसले किन्ने बेलामा आफूले पनि किने होला तर उसले सेल गरिसक्या हुन्छ, त्यो सेल गर्ने उसले चाहिँ टार्गेट भेटाउँदैन है, घट्छ। त्यसपछि डिडिबिएलको अहिले एकदम केस, मलाई फोन गरेर साथीहरूले नचिनेको साथीहरूले पनि कहाँबाट फोन नम्बर पत्ता लगाएर के गर्ने सर। सो आई क्यान नट एक्ज्याक्टली से के गर्ने, किनभने अहिले घटिसक्यो फेरि बढ्ला। सो ल्याक अफ प्यासेन्स, एकदम धैर्यता चाहिन्छ, प्यासेन्स चाहिन्छ। के को लागि प्यासेन्स भनेको सो टपमा किनेर अनि त्यसपछि घट्दै गयो भने त्यो वेट गर्नलाई त्यो प्यासेन्स होइन। मैले भनेको एउटा ट्रेडिङ सेटअप लिनुहोस्, ठिक छ। सो ट्रेडिङ सेटअप हामीले जानिसकेछौँ। सो लेट द मार्केट स्ट्रक्चर कम टु द्याट ट्रेडिङ सेटअप क्या भन्नु मतलब तपाईँले घटिरहेछ भने तपाईँले वेट गर्नु पर्यो सपोर्ट लेभलमा, मेरो चाहिँ कहाँनिर सपोर्ट लेभल छ, अनि त्यसपछि त्यो करेक्सन आइरहेछ, तल आइरहेछ भने करेक्सन सकिएको कतिखेर सकिन्छ, वी डोन्ट हरी होइन, हामी चाहिँ हरी गर्दैनौँ। सो करेक्सन सकिएपछि सपोर्ट लेभलमा हामीले कस्तो क्यान्डल स्टिक बनाएको छ सपोर्ट लेभलमा है। सो त्यस्तो हामीले प्यासेन्स चाहिन्छ। त्यो आफ्नो जबसम्म हामी ट्रेडिङ सेटअप आफ्नो अनुसार आउँदैन, मार्केट अनुसार आउँदैन, हामी वेट गर्छौँ त्यो सेयरलाई, दिनदिनै हेर्छौँ, किन्दैनौँ है। सो हामी प्यासेन्स चाहिन्छ। सो प्यासेन्स सबैसँग हुँदैन ए। अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि त्यो बुल ट्र्यापको कुरा गरे है सरले, अघि एकदम राम्रो इक्जाम्पल दिनुभयो, सबैजनाले सुन्नुहोस् त्यो इक्जाम्पल। हामी प्र्याक्टिकली पनि त्यो चार्टमा हेर्न सक्छौँ त्यस्तो कुराहरू। तपाईँले होल्ड गर्नुभयो अनि त्यसपछि अलिकति बढ्ने बित्तिकै अब चाहिँ ल मलाई थोरै रिकभर भयो भन्ने हुन्छ, अनि वी सेल होइन, हामी सेल गरिदियौँ है। सो किन सेल गरिदियौँ भने हामीसँग एक त प्यासेन्स पनि भएन त्यसलाई होल्ड गर्ने, अनि त्यसपछि हामीलाई चाहिँ नलेज पनि भएन कहाँ बेच्ने कहाँ गर्ने। सो प्यासेन्स पनि भएन भने हामी अलिकति बढ्ने बित्तिकै हामी सेल पनि गर्छौँ है। सो त्यही भएर हामीसँग चाहिँ धैर्यता पनि हुनुपर्छ ट्रेडिङ सेटअप लागि। सो हामीले चाहिँ आफ्नो लसलाई चाहिँ लङ टर्मको लागि राखिदिन्छौँ, अनि त्यसपछि कुनै सेयर चाहिँ फाइदा हुने बित्तिकै बेच्छौँ, त्यस्तो पनि गर्छन् साथीहरू। डिसिप्लिन भनेको एकदमै हामीले जानेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट नगर्ने। सो हामीले चाहिँ टेक्निकल्ली इन्डिकेटरहरूले के भन्छ, टेक्निकल एनालाइसिसले के भन्छ त्यो नमानेर हामीले के भन्छ त आफ्नो मनको कुरा मान्छौँ है। सो डिसिप्लिन मेन्टेन गर्दैनौँ। सो उसले चाहिँ अब बढ्छ भनेर सबै ब्रेकआउट दियो, रेसिस्टेन्स माथिको रेसिस्टेन्स ब्रेकआउट दियो, भोल्युमले सपोर्ट गराएको छ, इन्डिकेटरहरूले बाई गर भनेको छ, तर तपाईँको के हुन्छ अझै घट्छ अनि म किनौँला भन्ने हुन्छ है। त्यस्तो डिसिप्लिन मेन्टेन गर्छ। सो अल अफ दिज रिक्वायर्स नलेज है। सो नलेज चाहिँ हुनुपर्छ। सो नलेज
फन्डामेन्टल पनि हुनुपर्छ, टेक्निकल पनि नलेज हुनुपर्छ र तपाईसँग इन्फर्मेसनको लागि अरू सोर्सको नलेज पनि हुनुपर्छ। सो अरू सोर्सको नलेज भनेको अघि सरले एकदम भनिसक्नुभयो, कम्पनीकै मान्छे भरपर्दो मान्छेले भनेको त्यो पनि नलेज र इन्फर्मेसन नै हो। उहाँले भनेपछि बिलिभ गर्छ हामी, यदि कम्पनीको म्यानेजमेन्ट लेभलको मान्छेले भनेको छ अथवा नजिकको लेभलले भनेको छ भने नलेज नै हो। फन्डामेन्टल रिपोर्ट कस्तो दिएको छ, अब हामी फन्डामेन्टललाई इग्नोर गर्नै सक्दैनौँ। फन्डामेन्टल नराम्रो आएको छ भने हेर्नुहोस् मार्केट घट्छ, राम्रो आएको छ भने त्यो बढ्छ। सो फन्डामेन्टल नलेज पनि हामीले चाहिन्छ। सो जस्तै अब कुनै कम्पनीले अरू कम्पनीको तुलनामा राम्रो पर्फर्मेन्स गर्यो भने त्यसको सेयर बढ्छ। हामीले ब्याङ्किङमै पनि हेरिसक्छौँ, ब्याङ्किङको मान्छेले कमाएन भन्छौँ, हामीसँग एक्जाम्पलै छ नि NICSCI र प्रभो कति बढाएको छ, नेबिलको घट्या छैन, बढेकै छ। सो हामीसँग फन्डामेन्टल नलेज भयो भने हामी त के त त्यही अनुसारको चुज गर्छौँ। सो कहिलेकाहीँ चाहिँ मार्केटमा धेरै कम्पनीहरू छ, वाट इज द के अरे क्राइटेरिया अफ सेलेक्सन अफ द्याट कम्पनी, के हो त क्राइटेरिया, त्यो त थाहा पाउनु पर्यो हामीले। सो क्राइटेरिया इज एउटा फन्डामेन्टल्ली अब हामीले हेर्ने जुन इन्डिकेटरहरू छ होइन, PE रेसियो हेर्छौँ, रिजर्भ हेर्छौँ, बुक भ्यालु हेर्छौँ, PB हेर्छौँ है, अनि त्यसपछि उसको NPL हेर्छौँ। सो यिनीहरू के हो त, किन हेर्छौँ त? सो हामी कम्पनी सेलेक्सन गर्नको लागि हेर्छौँ, तर कम्पनी सेलेक्सन मात्रै फन्डामेन्टल नलेजले मात्रै पुग्दैन, हामीसँग टेक्निकल नलेज हुनुपर्छ। किन भन्दाखेरि कतिखेर किन्ने कतिखेर बेच्ने। सेम कम्पनी 1 महिना अगाडि चाहिँ पुरा अन्डर भ्यालु भएर पाइरहेको थियो है, त्यो 1 महिनापछि के त त्यसकै प्राइस चाहिँ एकदमै बढेर गइसक्यो, अझ किनबेच भइरहेछ। भन्नु मतलब थोरै प्राइसमा पनि नकिन्ने मान्छे एकदमै राम्रो छ, त्यही पनि नकिनिरहेको हुन्ला, किनभने टेक्निकली त्यतिखेर चाहिँ बाई आउट आएको हुँदैन। तर बाई आएपछि के हुन्छ त, मान्छेले त्यसमा इन्ट्रेस्ट जगाउँछ, त्यसपछि किन, त्यो सबै कुरा कसले दिन्छ त, टेक्निकल। सो टेक्निकल पनि चाहिन्छ, फन्डामेन्टल पनि चाहिन्छ र इनसाइडर इन्फर्मेसन अथवा तपाईँले भरपर्दो सोर्सबाट जे कुरा आउँछ त्यो कुराहरूबाट पनि त्यसले के गर्छ त, तपाईँलाई हेल्प गर्छ। यो हाम्रो चाहिँ भनौँ न अर्निङ अथवा अरूभन्दा हामी एक कदम अगाडि हुनको लागि। सो यो कुराहरू हेर्दाखेरि चाहिँ एकदमै सिम्पल लाग्छ, तर इट म्याटर्स अलट। हामीले यति गर्न जान्यौँ भने हामीले चाहिँ लस गर्नु पर्दैन होला स्टक मार्केटबाट। हामीले अर्न गर्ने भनेकै यही कुराहरू थाहा पाएर यही कुराहरूलाई चाहिँ हामीले मिनिमाइज गर्नु पर्यो। सो नलेज छैन, नलेज बढाउनु पर्यो। हामी कहिलेकाहीँ चाहिँ रङ डिसिजन गर्छौँ। सो रङ डिसिजन गर्दाखेरि लर्निङ गर्नु पर्यो, आत्तिनु भएन होइन। बेचिसकेको सेयर बढ्यो, कहाँनिर मिस्टेक भयो, सो लर्निङ गर्नु पर्यो। हामी लर्निङको लागि के गर्नुपर्छ, तपाईँले फेरि टेक्निकल्ली कहाँनिर गल्ती गरेका छौँ त्योहरू पल्टाउनु पर्यो। सो इभन द एक्सपिरियन्स होइन, जो एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू पनि के त रङ डिसिजन हुन्छ, रङ डिसिजन हुने नै हुन्छ है। त्यो कुराहरूलाई चाहिँ हामीले लर्निङ गर्नुपर्छ। सो एकचोटि लर्निङबाट मिस्टेक गऱ्यो भने अर्कोचोटि ट्राई नट टु मेक द्याट सेम मिस्टेक अगेन क्या। त्यही मिस्टेक चाहिँ हामी फेरि दोहोऱ्याउनु हुँदैन। अनि त्यसपछि हामीले अर्को चाहिँ एक्सपिरियन्स आउँछ। जब त्यही कुराहरू चाहिँ हामीले रिपिटेडली मिस्टेक गरिराख्छौँ, हाम्रो नलेज बढ्दैन, हामी चाहिँ डिसिप्लिन हुँदैनौँ। सो हामीले चाहिँ मिस्टेकहरूबाट चाहिँ धेरै सिक्नुपर्छ र अपडेट हुनुपर्छ, मार्केटबाट चाहिँ अपडेट हुनुपर्छ। अब हामीले जाउँ सक्सेसफुल ट्रेडर हुनको लागि के कुराहरू चाहिन्छ। एउटा त ट्रेडिङ सिस्टम हुनैपर्छ। ट्रेडिङ सिस्टम भनेको ट्रेडिङ सेटअप हो, जुन कुरा चाहिँ हामीले ट्रेडिङ प्लान पनि भन्छौँ जसलाई, टुलमा है। सो टेक्निकल टुल जुन चार्टमा हुन्छौँ त्यसमा चाहिँ तपाईँले कुर्नुपर्छ ट्रेडिङ सेटअप लगाउनको लागि। जब ट्रेडिङ सेटअपले तपाईँले अब चाहिँ एभ्रिथिङ इज पोजिटिभ, त्यसपछि हामी बाई गर्छौँ है। अनि बाई गरिसकेपछि तपाईँसँग एउटा प्लान हुन्छ, एक्जिट प्लान र इन्ट्री प्लान पनि हुन्छ। अनि त्यसपछि तपाईँले अहिलेको प्राइसमा म बाई गऱ्यो भने आई मस्ट एक्जिट। सो एक्जिटको लागि तपाईँले ट्रेलिङ स्टप लस एउटा स्ट्राटेजी लाउनुहुन्छ, अर्को चाहिँ तपाईँको रेसिस्टेन्स लेभलमा एनी हाउ म सेल गर्छु। सो त्यो कुरा हुनुपर्छ है। अर्को चाहिँ तपाईँको ट्रेडिङ त्यसैमा आउँछ है, ट्रेडिङ स्ट्राटेजी पनि हुन्छ। ट्रेडिङ स्ट्राटेजी पनि हुन्छ, कसैको चाहिँ
पुल ब्याक इन्ट्री हुन्छ है। पुल ब्याक भनेको माथिबाट स्विङ हाई गयो, स्विङ लो आयो। सो स्विङ लो आएपछि अब करेक्सन जुन लो हुन्छ नि, लोमा करेक्सन सकिन्छ, डबल बटम लागेको हो कि हैन, माथिबाट एउटा ट्रेन्ड लाइन पर्दाखेरि ट्रेन्ड लाइन सकिएको कि हैन। सो ट्रेन्ड लाइन सकिएपछि फेरि के हुन्छ त इन्ट्री गर्छौँ हामी। सो पुल ब्याक इन्ट्री हुन्छ। अर्को चाहिँ ब्रेकआउट इन्ट्री हुन्छ। ब्रेकआउट इन्ट्रीमा पनि हाम्रो चाहिँ सबै टेक्निकल्ली सबै के हुन्छ त सिग्नलहरूले पोजिटिभ दिएपछि वाट एभर हामी चाहिँ त्यो एउटा चाहिँ सिस्टम डेभलप गर्छ, त्यही सिस्टममा हामी फलो गर्छौँ। समटाइम सिस्टम वर्क, समटाइम डजन्ट वर्क, तर मोस्ट अफ द टाइम सिस्टम वर्क। सो हामी चाहिँ राम्रै सिस्टमलाई चाहिँ फलो गर्दै गयौँ अनि त्यो सिस्टमले काम गर्छ भने एटलिस्ट 80-70 भन्दा माथि त्यो सिस्टमले काम गर्छ, इट्स अ गुड सिस्टम। नट एभ्री सिस्टम इज पर्फेक्ट। हामी पर्फेक्ट सिस्टम भनेको हुँदैन है। सो गुड सिस्टम गिभ्स मोर देन 70% अफ द रिजल्ट, पोजिटिभ रिजल्ट। सो त्यस्तो सिस्टम हामी डेभलप गर्छौँ र त्यही सिस्टमलाई हामी फलो गर्छौँ डिसिप्लिन भएर है। अनि रिस्क म्यानेजमेन्ट। सो अघि रिस्क म्यानेजमेन्टको कुरा गऱ्यौँ। सो एभ्री वान इज मेकिङ प्रोफिट इन द बुल मार्केट। सो दे डोन्ट नो वेन द बुल इज गोइङ टु फिनिस है। सो फिनिक्स कहिले हुन्छ थाहा छैन। अनि एन्ड टेकिङ लङ पोजिसन्स है, बढेको बढे गर्ला भन्ने हुन्छ, कुनै पनि स्टक बढेको बढे गर्दैन है। सो बी फेयरफुल वेन एभ्री वान इज ग्रिडी। मार्केटमा धेरै हल्ला भइसक्यो भने इट्स टाइम टु थिङ्क। ओके, सो अहिले चाहिँ हामी चाहिँ लङ पोजिसन नलिउँ। ओके, सो द स्मार्ट मनी अलवेज एक्जिट एट द्याट पोइन्ट। सो इन्ट्री पोइन्ट जतिखेर चाहिँ गाई गुई हुँदैन, भोलुमै हुँदैन, गाई गुई पनि हुँदैन, निराश हुन्छ, त्यतिखेर चाहिँ मेक इट होइन। सो पर्सियस। सो एउटा चाहिँ हामी रिस्क म्यानेजमेन्टको कुराहरू पनि गर्छौँ। अनि प्रोफिट आइसक्यो, तपाईँलाई प्रोफिट आइसकेपछि समटाइम्स यु हेभ टु डाइभर्सिफाइड पोर्टफोलियो। सो कहिलेकाहीँ चाहिँ हामीले के त डिबेन्चरहरूमा पनि लगाउनु पर्ने हुनसक्छ। 8.5 फिक्स डिपोजिटमा पनि लाउँदा हुन्छ है। त्यो पनि के त हाम्रो सेफ इन्भेस्टमेन्ट हो है। सो कहिलेकाहीँ चाहिँ स्टक मार्केट लामो समयसम्म के हुन्छ त करेक्सनमा गइदिन सक्छ। त्यस्तो बेला चाहिँ तपाईँलाई यताबाट इन्कम आइराख्नु पर्यो है। त्यो कुराहरू। अर्को कुरा चाहिँ के अरे हामीले सबै पैसा एकैचोटि स्टकमा लगाउनु हुँदैन। वी हेभ टु किप सम पर्सेन्टेज अफ मनी क्यास है, क्यासमा राख्नुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ हामीलाई तलतिर हामीलाई सपोर्ट लेभलमा किन्नु पर्यो भने क्यास भएन भने हामीलाई चाहिँ गाह्रो हुन्छ। एन्ड मोस्ट अफ द थिङ एकदम सबैभन्दा राम्रो कुरा चाहिँ ट्रेडिङ साइकोलोजी। हाम्रो मनोजीले एकदम राम्रो भयो। सो हाउ फ्रिक्वेन्ट वी ट्रेड होइन, त्यस्तो त्यसले पनि फरक पार्छ क्या। तपाईँ धेरै ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले यसो हेऱ्यो, अब भोलि 10%ले बढ्ने देखियो अथवा 5-2%ले देखियो भने पनि तपाईँ ट्रेडिङ लिनुहुन्छ है। त्यस्तो बेला चाहिँ तपाईँ बुझ्नुहोस् तपाईँले सोचे जस्तो चाहिँ त्यस्तो नहोला है, कमाइ नहोला, किनभने रिस्क पनि हुनसक्छ। त्यस्तो फ्रिक्वेन्ट ट्रेडिङ भनेको अलिकति त्यसले पनि त हाम्रो चाहिँ ट्रेडिङमा, किनभने ट्रेडिङ जति धेरै गर्नुहुन्छ त्यति नै तपाईँले गर्न मन लाग्छ। अनि गर्नुहुन्छ तपाईँले थोरैमा प्रोफिटमा के अरे प्रफिट बुक गर्नुहुन्छ, अनि लस हुँदाखेरि पनि तपाईँले बेच्नुहुन्छ। किनबेच धेरै गर्नुहुन्छ, किनबेच धेरै गर्दाखेरि तपाईँले के हुन्छ त ब्रोकरेज कमिसन, यताउति टाइम, अनि टायर्डनेस पनि हुन्छ हामीलाई। सो धेरै हामी स्क्रिनिङमा हेर्दाखेरि टायर्ड हुन्छ है। सो टायर्ड गर्दाखेरि चाहिँ हामीले चाहिँ रङ डिसिजन हुने प्रायोरिटी पनि धेरै हुन्छ। सो आई एम गोइङ टु टक भेरी इम्पोर्टेन्ट अबाउट दिस ट्रेडिङ सिस्टम है। सो ट्रेडिङ सिस्टम हामीले कसरी डेभलप गर्छौँ त? सो ट्रेडिङ सिस्टम भनेको यु फलो दिस रुल क्या। ट्रेडिङ सिस्टम, एउटा ट्रेडिङ सिस्टम डेभलप गर्नुहोस् अनि त्यही ट्रेडिङ सिस्टममा स्टिक हुनुहोस्। त्यो ट्रेडिङ सिस्टम कस्तो भने हामीले कतिखेर बाई गर्ने एन्ड कतिखेर सेल गर्ने, त्यो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। रजतजीले के भन्दै हुनुहुन्छ? हजुर सर, म एक दुईवटा अहिले कुराहरू चाहिँ म सरसँग यहाँ कुरा राख्न आँटेको छु। जस्तै यो जुन चाहिँ बीजशाला भन्ने छ नि सर, हजुर हजुर, यो बीजशाला भन्नेले म धेरै फलो गरिरहेको छु यसको। हजुर, पहिला पनि एनआरआइसी चाहिँ एकदम म्याक्सिमम हुँदाखेरि यसले न्युजहरू के दियो भन्दाखेरि एनआरआइसी खत्तम छ यताउता भनेर भन्यो। ठिक्क त्यसले भनेको 1-2 दिनमा धेरै न्युज हाल्दा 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 त्यसले सबै घटाइदियो है सर।
अनि त्यस्तै गरेर यो तपाईँको मौद्रिक नीतिमा चाहिँ यो सेयरहरूको यस्तो हुन्छ 60% हुन्छ अनि फेरि यो माइक्रो फाइनेन्सहरूमा चाहिँ यो ब्याङ्कले अनि अरूले फाइनेन्सहरूले लगानी नगर्नु पाउने भनेर न्युज दियो माइक्रो फाइनेन्सले डाउन गराइदियो सर यसले अनि फेरि तपाईँको के गर्थ्यो भन्दाखेरि निलको चाहिँ यो 1700 पुग्छ भनेर उसले त्यहाँनिर हाल्दियो है सर अनि ठ्याक्क आज हेरेको लगभग 1703 सम्मको यो कारोबारहरू भयो अनि मलाई के लागिरहेछ भन्दाखेरि टेक्निकल एनालाइसिस त एक चरणको छ है सर हजुर अनि यो जुन चाहिँ यो के चाहिँ हो अब जस्तै 58 नम्बर ब्रोकरले आज मैले हेरेको धेरैवटा 2000 देखि लिएर 1000 यस्तो खालके यो धेरैवटा किताहरू उठाइरहेछ क्या अहिले निलको त्यो 1700 यस्तोहरूमा पनि उठाइरहेछ अनि टेक्निकल एनालाइसिस त ठिकै छ सर हामीले गरेको कति कुराहरू जस्तै DTBL को पनि हामीले टेक्निकल एनालाइसिस हेर्दाखेरि बाई दिएर राम्रो चढ्छ भन्ने थियो त्यसलाई पनि त्यो पनि घट्यो अनि यो हामीले कस्तो तरिकाले चाहिँ यो नेपालको शेयर मार्केट चाहिँ कस्तो तरिकाले कतातिर गइरहेको छ सर अब जुन चाहिँ टेक्निकल एनालाइसिस गर्छौँ हामीले बढ्छ भन्ने अनि त्यो तरिकाले बाई गरो अनि उता न्युजहरूले गर्दाखेरि के गरिदिन्छ त भन्दा सबै डाउन गरेर खतम गरिदिरहेको हुन्छ क्या सर अब यसलाई हामीले कसरी एनालाइसिस गरेर चाहिँ अगाडि बढ्ने भन्ने हो नि सर कुरा ल ठिक छ एकदमै राम्रो कन्सर्न है तपाईको एकदमै राम्रो कन्सर्न है सो अब समग्र रूपमा भन्नु पर्दाखेरि तपाईको पहिला हाम्रो रजतजीको पहिला क्वेरी गर्छु है सो इट्स लाइक अ टेक्निकल एनालाइसिस भनेको इट्स लाइक अ हाफ फिल्ड वाटर है ग्लासमा चाहिँ हाफ फिल्ड छ भने सो तपाईले हेर्दाखेरि कसरी हेर्नुहुन्छ है सो सेम ग्राफ टेप सेम चार्ट एउटाले हेर्दाखेरि चाहिँ उहाँले चाहिँ घटिरहेको पनि देख्न सक्छ अर्कोले चाहिँ बढिरहेको पनि देख्न सक्छ है सो अन द व्हाट बेसिस हैन जस्तै अब हामीले ब्रेकआउट लियौं हामी छिर्ने भन्यौं है तर मैले भन्ने गरेको छु सो एट द टप लेभल के हुन्छ त हायर हाई लाउँदै जाने हो नि त खासमा है सो हायर हाई लाउँदै जाने हो नि त सो टप लेभलमा ब्रेकआउट भनेको के त माथिल्लो लेभल ब्रेकआउट भयो भनेर छ त त्यही ब्रेकआउटमा के हुन्छ त कसैले सेल गरिरहेको पनि हुन सक्छ है सो किन सेल गरिरहेको होला त सो इट्स लार्ज क्वान्टिटी लार्ज भोल्युममा भयो भने द्याट्स द बेस्ट अपर्च्युनिटी टु सेल है चङ्कमा घट्दाखेरि चाहिँ उसले लार्ज चङ्क सेल गर्न सक्दैन सो बढ्दाखेरि चाहिँ लार्ज चङ्कमा सेल सो तपाईले टेक्निकल एनालाइसिस हामीले जति पढ्यो इट्स अल गुड बट वान मोर थिङ हामी सबैजनाले तपाईले कन्टिन्युएसन एजुकेसनको लागि है सो अलिकति वेब काउन्ट अलिकति तपाईहरुले चाहिँ सेल्फ स्टडी गर्नु होला है सो वेब काउन्ट म्याटर्स वेब काउन्ट किन म्याटर्स भन्दाखेरि जुन हामीले डो थ्योरी अनुसार पढ्यौ नि सो एकुमुलेसन जोन मार्कअप जोन है अथवा पार्टिसिपेसन जोन जसलाई भन्यौं है त्यसपछि एक्सेस फेज भन्यौं त्यसपछि डिस्ट्रिब्युसन फेज भन्यौं सो व्हाट आर दिस कतिखेर डिस्ट्रिब्युसन फेज हुन्छ त त्यो हामीले त भन्न त भन्यौं डो थ्योरी अनुसार भन्यौं हैन तर इट्स व्हेन एप्लिकेसन सो इन एप्लिकेसन सो द एक्सेस फेज भनेको के हो त इट्स इन्क्लाइनिङ अझै मार्कअप माथि नै गइरहेछ नि त तर व्हाट ह्यापन्स आफ्टर एक्सेस फेज के हुन्छ त डिस्ट्रिब्युसन एन्ड डिक्लाइन हुन्छ है तपाईले अब एक्सेस फेजमा त हामीले के भन्छ ब्रेकआउट भएछ ब्रेकआउट एन्ट्री एकदम एभ्रीवन इज बाइङ त हु आर सेलिङ हु आर द सेलर्स कसले सेल गरिरहेछ त हैन हामी त एकदम ह्याप्पीली हैन ब्रेकआउट भयो हामी किनिरहेको हुन्छ तर बी अलर्ट म जब भन्छु है सो बी अलर्ट कतिखेर अलर्ट सो हामी बटमदेखि नै काउन्ट गर्छौं सो वेब काउन्ट गर्छौं सो वेब काउन्ट गर्दाखेरि सो इट्स अ फर्स्ट वेभ एन्ड देन करेक्सन सेकेन्ड वेभ थर्ड वेभ है त्यसपछि फोर्थ वेभ करेक्सन फिफ्थ वेभ लास्ट वेभ सो इट्स लास्ट वेभ अब लास्ट वेभ भयो है तपाई अलिकति टेक्निकल्ली अब हामी साउन्ड हुनको लागि हैन किनभने अहिले तपाईहरु लाइक आई थिंक द फर्स्ट वान हैन सो मबाट नै लिएको होला है सो अलिअलि अरूबाट पनि लिनु भएको होला अरु सरहरुबाट लिएको होला हैन तर त्यतिमै पुग्दैन भन्नु मतलब तपाई कन्टिन्युएसन एजुकेसन लिनु पर्छ म पनि अझै वेब प्याटर्नहरु चाहिँ फलो गर्दै छु सो जब हामी प्रिडिक्सन गर्छौं दिस इज द म्याचरिङ अफ के त दिस बुलिश म्याचर हुनु भनेको के त अब म्याचर हुने भनेको लास्टतिर हो के सो सबैको पनि एउटा साइकल हुन्छ ट्रेडिङ साइकल है सो यदि हामी आइडेन्टिफाई गर्यो भने
तपाईले त्यो लेभलमा आइडेन्टिफाई गर्यो भने सो यु विल बी नो मोर रिस्किङ है, तपाईँ रिस्क टेकर हुनुहुन्न। रिस्क त लिने हो, मार्केटमा रिस्क लिने हो, तर कतिखेर रिस्क लिने कतिखेर नलिने त्यो कुरा त हामीले डिमाग गर्नु पर्यो नि। रिस्क लिने बित्तिकै अघि मनोजीले एकदम राम्रो कुरा गर्नुभयो। सो तपाईको हामी टेक्निकल एनालाइसिस गर्दाखेरि ओके सो आउट अफ 10 8 वी विन एन्ड 2 वी लस। व्हाट ह्यापन्स, जुन लस गर्यो त्यसैमा ठुलो पोजिसनमा हामी लस गर्यो भने त्यो 10 वटा जितेकोले चाहिँ महत्त्व राख्दैन, त्यो दुईटाले सबै खुलातखुल पार्थे। सो त्यो कुराहरू चाहिँ जुन छ त्यो कुरा हामी जान्नुपर्छ। अर्को कुरो चाहिँ अब कतिखेर चाहिँ हामी रिस्क लिने। सो वी टेक अ रिस्क एट द बटम लेभल। बटम लेभलमा तपाईले आइडेन्टिफाई गर्नुभयो करेक्सन सकिन लागेको छ, अनि हामी चाहिँ त्यसपछि इन्ट्री गर्छौँ। सो नट द्याट अब बुल सकिन लाग्यो हामी त्यतिखेर रिस्क लिँदैनौँ है। त्यही भएर मैले यही ग्रुपमा पनि भन्ने गरेको छु है। सो अहिले तपाईले किन्नै मन लाग्छ, चुई लाग्छ होइन, ब्रेकआउट दियो चुई लाग्छ भने थोरै किताब किन्नुहोस्, द्याट गिभ सेटिस्फ्याक्सन क्या। तपाईँ थोरै किताब किने नि, विन भनेको विनै हो है, लस भनेको लसै हो। तर बिग लस हुँदाखेरि जुन हामीले तनाव हुन्छ त्योबाट चाहिँ हामीले बच्नुपर्छ है, किनभने स्टक मार्केटमा त रिस्क छ है। जब रिस्क हुन्छ अनि त्यसपछि के हुन्छ त आवर डिसिजन मेकिङ के हुन्छ त अलिक गडबड हुन्छ है। सो तपाईँ जब एकचोटि लुज गर्नुहुन्छ नि अनि त्यसपछि त्यो लसलाई कभर गर्नको लागि तपाईँले के गर्नुहुन्छ त झन् रिस्क लिनुहुन्छ। द्याट मेक्स के त आवर डिसिजन मेकिङ झन् पुवर के है, हामी आत्तिएर अझ बिग रिस्क लिन्छौँ। सो फलिङ नाइफ भन्छ नि अहिलेको अवस्थामा जुन मार्केट घटिरहेको हुन्छ, तपाईँले देख्नुहुन्छ घटिरहेको छ है। सो मेबी इट्स टाइम टु बाई भन्ने हुन्छ। सो रिस्क छ किनभने अहिले घटिरहेको छ है, सपोर्ट लेभल अझै आएको छैन। सो बिग मार्केटमा अहिलेको मार्केटमा बिग करेक्सन खोइ त है। सो बिग करेक्सन छ डिडिबिएलमा बाई सिग्नल हो के को म टेक्निकली म पनि राम्रै छु होइन, तर मैले माइक्रोमा किन बिग पोजिसन लिन त, वाइ इट्स म्याचुरिङ है। सो माइक्रोको म्याचुरिङ आएको छ, लास्ट फेजतिर छ, इन्सुरेन्समा लास्टतिर छ। सो डोन्ट टेक अ बिग क्या। तपाईँलाई लिन मन लागेको छ ओके ब्रेकआउट भयो अनि त्यसपछि तपाईँले सर्ट टर्मको लागि होइन, दुई चार दिन 10%ले बढ्यो अनि तपाईँको खातामा आउँदाखेरि जति नाफा भयो टेक द्याट प्रफिट, डोन्ट होल्ड इट होइन। सो अहिलेको तपाईँ इन्ट्री गर्नुभयो भने डोन्ट होल्ड इट। अनि तपाईँले लोमा बाई गर्नु भएको छ भने तपाईँको रिस्क छैन, रिस्क फ्री छ अहिले है। सो तपाईँ एउटा सपोर्ट लेभलमा फेरि माथि सपोर्ट लिएर फेरि माथि जान्छ है। सो कतिखेर रिस्क लिने कतिखेर रिस्क नलिने त्यो कुराले हामीले चाहिँ एकदमै म्याटर गर्छ है, एकदमै म्याटर गर्छ। रिस्क जति फेरि पनि गर्छ। सो हामी टेक्निकल्ली जब हामी डिसिप्लिन हुन्छौँ, अघि मनोजीले पनि भन्नुभयो, सो वान लस विल डिस्ट्रोय अल योर प्रफिट। एउटा नराम्रो जतिखेर चाहिँ हामी इन्डिसिप्लिन भनेको के त, तपाईँले ठुलो पोजिसन लिनुभयो अनि त्यसमा चाहिँ तपाईँलाई 2% मात्रै घाटा लाग्यो है। सो तपाईँले मानव एकछिनको लागि 20 लाखको बच्चाले सेयर किनिदिनु भयो, त्यसको 2% सुरुको दिनमा 2% घाटा लाग्यो। 20 लाखको 2% धेरै एमाउन्ट हुन्छ अनि तपाईँले त्यसलाई होल्ड गरिराख्नु भयो, अर्को दिन 10%ले झ्यापै घटिदियो भने सो अल योर प्रफिट विल बी गन। तपाईँले कमाएको जति छ एकैचोटिमा स्वाहा हुन्छ। तपाईँले बेच्न मन लाग्दैन, हाम्रो साइकोलोजी हो, इट विल बाउन्स ब्याक भन्ने हुन्छ। सो बाउन्स ब्याक त हुन्छ तर तपाईँको लेभलसम्म पुग्दैन, तपाईँले किनेको लेभलसम्म पुग्दैन, माथि जान्छ, तपाईँले होल्ड गर्नुहुन्छ, बेच्नुहुन्न, फेरि तल झर्छ है। सो यसरी के भन्छ हामी बुल ट्र्यापमा पर्छौँ है। सो इट्स अ बुल ट्र्याप, समटाइम्स वी फल प्रे टु द बुल ट्र्याप्स। सो बुल ट्र्याप्समा के हुन्छ भने माथिको लेभलमा जब किन्छ, सो माथिको लेभलमा किनेपछि घट्छ है, घट्न थालेपछि के हुन्छ त हाम्रो साइकोलोजी, ह्युमन साइकोलोजी हामी बेच्दैनौँ भन्ने हुन्छ। अनि त्यसपछि हल्का बढी जस्तो हुन्छ अनि तपाईँले अब मेरो लेभलमा आएपछि म चाहिँ बेच्छु अथवा नाफा खाएर मात्रै बेच्छु भन्छ, त्यो लेभलमा पुग्दैन। किनभने बुल ट्र्याप कतिखेर हुन्छ चाहिँ टप लेभलमा चाहिँ बुल ट्र्याप हुने हो। सो स्पेसली द न्यू एन्ड ग्रिडी वान्स है। सो न्यू भनेको उसलाई अनुभव हुँदैन, मार्केटको अनुभव हुँदैन, निस्किने कसरी थाहा हुँदैन, अनि त्यसपछि ग्रिडी पनि हुन्छ है। सो ग्रिडी भनेको लङ पोजिसन लिन्छ, ठुलो पोजिसन लिन्छ। सो दे फल ट्र्याप टु द बुल। अनि त्यसपछि त्यो लेभलसम्म पुग्दैन अनि उसको पैसा चाहिँ होल्ड भइरहेको छ
सो मार्केट जति तल आयो उसले चाहिँ लङ पोजिसन्स राख्छ मलाई केही छैन म होल्ड गरेर बस्छु एन्ड दे आर द होल्डिङ वन्स सो त्यस्तो ट्र्यापहरू हुनसक्छ एन्ड बिसालाले अब आई डोन्ट नो वाट द सोर्स अफ देयर न्युज मलाई त्यति रिलायबिलिटी पनि लाग्दैन बिसालाको न्युज मेबी रिमर एउटै न्युज तपाईँले भने जस्तै एउटै न्युज उसले बारम्बार पब्लिकले फलो पपअप आउट हुन्छ नि त तपाईँलाई स्क्रोल गर्नुहुन्छ फेसबुकमै गर्नुहुन्छ भने त्यो पपअप आउँछ क्या तपाईँको अनि त्यो यसको स्टक मार्केटमा जो रिलेटेड छ त्यो न्युज नहेरिकन बस्नै सक्दैन न्युज हेरेछ अनि इन्फ्लुएन्स हुन्छ सो न्युजले पक्कै पनि इन्फ्लुएन्स चाहिँ गर्छ है सो एउटै न्युज धेरै कुरा आयो भने मेबी र्युमर मेबी ट्रु वाट एभर होइन सो तर त्यस्तो पत्रिकाले गर्दाखेरि सर्ट टर्मको लागि सो इट्स नट लङ टर्म सर्ट टर्मको लागि चाहिँ उसले इन्फ्लुएन्स गर्छ है सो हामीले जुन कुराहरू भनेका छौँ नि सो इन्फ्लुएन्सिङ होइन सो केही दिनको लागि चाहिँ तलमाथि हुन्छ तर लङ टर्मको लागि चाहिँ त्यस्तो न्युजहरू चाहिँ इन्फ्लुएन्स गर्दैन अनि तपाईँले भने जस्तै रजतजीले भने जस्तै मैले चाहिँ अर्को कुरा के नोटिस गरेको छु भने यस फन्डामेन्टलको म्याटर्स गर्छ जुन चाहिँ बिपिसिएल एकदमै राम्रो बुलिस एभरेज सिग्नल वाज गुड सबै राम्रो छ एकासी त्यसको रिपोर्ट आइदियो रिपोर्ट वाज रियली ब्याड एन्ड वी एक्सपेक्टेड सो बिपिसिएलको एक्सपेक्टेसन हामी अस्ति पनि कुरा गरिरहेको थियौँ सो बिपिसिएलको चाहिँ कस्तो थियो भने एफएओ निकालेपछि उसको फन्डामेन्टल धेरै स्ट्रङ भएको छ तर सोचे जस्तो उनीहरूको किन भएको छैन त्यो इपिएसहरू चाहिँ मेन्टेन गर्न सकेका छैन अरू मेबी अझै लगानी क्षेत्रहरू खोज्दै होला एक्सप्लोर गर्दै होला र बिस्तारै बिपिसिएलको अरूको तुलनामा राम्रो रिपोर्ट आएन झ्याप्पै 450बाट अहिले चाहिँ 405 406 तिर आइपुग्यो एनआइएलको कुरा एनआइएलको रिपोर्ट राम्रो आएको छ सो कम्पेरिजन टु अल अदर इन्सुरेन्स कम्पनी सो तपाईँले आज हेर्नु भने सबै इन्सुरेन्स कम्पनी घटाएको छ एनआइएल बढाएको छ सो रिपोर्ट म्याटर्स हिजो भर्खर रिपोर्ट पब्लिस भएको एनआइएलको राम्रो रिपोर्ट सो एनआइएल को म्यानेजमेन्ट पनि राम्रो छ तपाईँले हिस्ट्री हेर्नु भने एनआइएल इज द नन लाइफ इन्सुरेन्समा एनआइएलको एकदमै म्यानेजमेन्ट राम्रो छ